सुधारी भाई, आज का इस कार्यक्रम का प्रमुख अतिथिजी मेरे श्रद्धेय दाजुदे मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र अर्का मेरा प्यारा मेरे प्यारो भाई मेरे जोड़ी इस फिल्म को कलाकार र प्रोड्युसर शिवरी पौडेल भाई र इस फिल्म का अहिलेका चर्चित र एकदमै क्रिएटिभ हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर प्रदीप भट्टराई भाइ र अहिलेको सर्वाधिक लोकप्रिय र अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल ज्यादै म त साँच्चै नै भन्छु सरस्वतीको पुत्र भन्न रुचाउँछु शालीन भद्र र क्रिएटिभ पनि त्यो एकताका मेरो प्यारो भाइ रवि लामिसानीसँग 8-10 वर्ष अगाडि 12-13 वर्ष अगाडि हामी त्यो पुरानो कुराहरूको खोजी गर्थ्यौँ क्या जस्तो अब भुजुङ्गो पन्यु चिम्टा भने जस्तै त्यस्ता त्यस्ता शब्दहरू जो लोप हुन लागिसकेको शब्दहरू बिर्सिन लागिसकेका शब्दहरूलाई एउटा सङ्गीत मार्फत चर्चामा राखेर चर्चामा पुग्न सफल हुने अहिलेका व्यस्त र एकदमै प्यारो भद्र र शालीन भाइ राजेन दास सेवकोटी भाइ त्यस्तै अहिलेको हटकेक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल अहिलेको चर्चित नायक पल शाह भाइ र हाम्रो अर्की बहिनी हाम्रो आचल शर्मा बहिनी जुन अहिले भर्खरै तपाईँहरूलाई आज फिल्मको स्पेसल बधाई पनि छ तपाईँहरूको फिल्मले सर्वाधिक दर्शकहरूको मन जित्न सफल होस् आज मात्रै जोनी सेन्टर लैन त नामको आज रिलिज भयो हुनुभएको छ रिलिज भएको छ बधाई र हाम्रो फिल्ममा आबद्ध पनि हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई म सञ्चारको निमन्त्रणालाई सहस्र स्वीकार गरेर आफ्नो व्यस्तता समयलाई पनि ख्याल नगरिकन हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ तपाईँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु लामो नबोलौँ हामी 17 वर्षपछि फिल्म फेरि महासंसारको प्रस्तुति र किरण केसीको शत्रु गते नामकरण राखेर एउटा करिब 2.5 घन्टा अलि नहोला 2 घन्टा 15-20 मिनटको एउटा चलचित्र लिएर यहाँहरू समक्ष हामी शहीदको 9 गते 2074 साल चैत 9 गतेको दिन शुक्रबारको दिन रिलिज गर्ने घोषणा पनि गर्छौँ र यसको छायाङ्कन सुरु 2074 साल कार्तिक 6 गते हामी तराईको एउटा भूभागबाट सुटिङ गर्न गइरहेको छौँ हाम्रो सुटिङको अवधि करिब 50 दिनको यात्रा रहनेछ र हामीले तराई र पहाड र काठमाडौँलाई छायाङ्कन गर्ने जमतको लिएका छौँ र यसमा पात्रहरू मेरो भाइ शिवरी पौडेलले भनिहाल्नुभयो यसमा नेपालमा चलेका चर्चित नायकहरूलाई चर्चित कलाकारहरूलाई हामीले राख्न एउटा जमर्को लिएका छौँ किनकि हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ र यसको मतलब यो हो कि यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ 3 चिज हो इन्टरटेनमेन्ट रमाइलो र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ र 17 वर्ष पहिले यस ब्यानर त होइन ओम साई फिल्म्स ब्यानरले यही पात्रहरू राखेर तत्त साह्रै नै ब्रिटिश बद्री बनाएको थियो त्यो बेलाको सर्वाधिक लोकप्रिय र 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल चलचित्र बनाएको थियो त्यति बेला जमातले आज नामकरण राखेर यो फिल्म अगाडि ल्याएको छ अवश्य पनि दर्शकहरूको मन जित्नलाई सक्छौँ भन्ने हामीले आँट र धेरै यसमा चिन्तन मनन र छलफल र स्क्रिप्ट गीत लोकेसन क्यामेरा पात्रहरू चयनमा धेरै समय खर्च गरेर आज त्यो एनाउन्स गर्ने दिन आज जोडेको रहेछ त्यसले गर्दाखेरि अवश्य पनि कलाकार र पत्रकार भनेको नम्र मासु हुन्छ हाम्रा कुराहरूलाई
राम्रा कुरालाई सल्लाह चियाबासी र नराम्रा कुरालाई तपाईले खबरदारी पनि गर्दिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र म धेरै लामो समय लिन्न र यसले भरपूर मनोरञ्जनको लागि हाम्रो यो महासञ्चार टिमले भरपूर कोसिस गर्दैछ भन्दै मेरा केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।